नमस्ते साथीहरू, ओशो म्युजिक स्कुल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत छ है। साथीहरू के छ हालखबर, सन्चै हुनुहुन्छ नि? अनि साथीहरू, आजदेखि धरानमा चाहिँ हल्का चिसो बढेको महसुस भइरहेको छ, तपाईँहरूकोतिर कस्तो छ? साथीहरू, यो चिसो चिसो मौसममा अनि तातो तातो चियाको चुस्की खाउँदै कथा सुन्दाखेरि कस्तो मजा आउँछ जस्तो लागेर आज हामीले एउटा कथा लिएर आएका छौँ। साथीहरू, कथालाई अन्तिम समयसम्म सुनिदिनुहोस्, कथा कस्तो राम्रो छ है, अनि छोटो पनि छ, मिठो पनि छ। साथीहरू, यो कथाले पक्कै पनि हामीलाई सकारात्मक सोच दिनेछ, सकारात्मक प्रेरणा दिनेछ भनेर आज हामीले यो कथाको उठान गरेका छौँ। साथीहरू, कथा सुनौ। कथा यसरी सुरु हुन्छ है, म पात्रबाट। मेरा एकजना मित्र थिए, उनको नाम थियो महात्मा भगवान दिन। उनी एक अनौठा व्यक्ति थिए। एकपटक उनी एउटा महानगरमा केही पैसा जम्मा गर्न गएका थिए। उनी कतै एउटा आश्रम बनाइरहेका थिए, त्यसैका लागि उनी पैसा जम्मा गर्दै थिए। उनी सिधा सादा मानिस थिए, बस एउटा अन्डरवेयर मात्र लगाउँथे, कहिलेकाहीँ जाडोमा भने एउटा ओढ्नेसम्म ओढ्ने गर्थे। उनी अन्डरवेयर लगाएरै पसलतिर गए, कसैले चार आना दिए, कसैले आठ आना, अनि कसैले बाह्र आनासम्म। साँझ मसँग भेट हुँदा उनले भने, यति ठुलो नगर छ, पैसा चाहिँ जम्मा 20 रुपियाँ मात्रै जम्मा भयो। मैले भने, तपाईँ पागल हुनुहुन्छ, यो कुनै तरिका हो? तपाईँलाई महात्मा हुने आउँदैन? मसँग सोध्नु भएको भए हुन्थ्यो नि, यसरी जानु हुँदैन थियो भनेर म पहिले नै बताइदिन्थे। अब दुई चार दिन रोकिनुहोस्, दुई चार दिन त्यहाँ जाँदै नजानुहोस्, मानिसहरूले भुल नदिनुहोस्। उनले भने, किन? अब फेरि के हुन्छ र? मैले भने, हेरौ न। चार दिन बितिसकेपछि पत्रिकामा मैले एकजना ठूला महात्मा आएका छन् भनेर खबर दिए, महात्मा भगवान दिन। अनि पाँच छ जना मित्रहरूलाई थोरै हल्ला फैलाउनका लागि गाउँतिर पठाइदिए, अनि फेरि 15-20 जना मित्रहरूले जम्मा गरे र उनीसँग भने, अब यिनै मित्रहरूसँग तपाईँ जानुहोस्, तिनै पसलमा जानुहोस् जहाँबाट तपाईँलाई चार आना, आठ आना या बाह्र आना प्राप्त भएको थियो। उनी नभन्दै तिनै पसलमा गए। जानसाथ ती मानिसहरूले उठी उठी चरण छोए र आग्रह गर्न थाले, आउनुहोस् महात्माजी, आउनुहोस्, बस्नुहोस्, हजुर यहाँ आएर ठूलो कृपा गर्नुभयो, पत्रिकामा हामीले पढेका थियौँ नि तपाईँ आउँदै हुनुहुन्छ भनेर। 20-25 जनाको भिड थियो। जसले चार आना दिए उनीहरूले 500 रुपियाँ दिए, अनि जसले आठ आना दिए उनीहरूले 1000 रुपियाँ, अनि जसले बाह्र आना दिए उनीहरूले 2000सम्म दिए। जब बेलुका उनी फर्किए, उनको हातमा अब 20 रुपियाँ होइन, 20,000 थियो। मैले सोधे, अब भन्नुहोस् यात्रा कस्तो रह्यो? उनी मुसु मुसु हाँसे। मानिसहरू पर्चालाई प्राथमिकता दिन्छन्, विज्ञापनमा विश्वास गर्छन्। ती मानिसहरूले तपाईँलाई त्यहाँ कहाँ दिएका हुन् र? उनीहरूले त तपाईँलाई दिएकै हुनन्, त्यसमाथि तपाईँ अन्डरवेयर लाएर हिँड्नुहुन्थ्यो। धन्न पो उनीहरूले ती चार आना आठ आनासम्म दिए, त्यति पनि ठूलो कुरा हो। कति राम्रा मानिस रहेछन् तिनीहरू, कसो उनीहरूले तपाईँको अन्डरवेयर खोसेनन्, अनि धक्का मारेर एकातिर हुइकाइदिएनछन्, अनि अन्डरवेयर खोसेर च्यातिदिएका भए त्यसो पनि गर्न सक्थे तिनीहरूले, एकदमै राम्रा मानिस रहेछन्, मैले भने। उनी भन्न थाले, यो आश्चर्यको कुरा हो, म दोहोऱ्याएर तिनै पसलमा गएँ, तर ती वृद्धहरूलाई मैले पहिले नै चार आना लिएर गएको थिएँ भनेर हेका समेत थिएन। मैले भने, कसले देख्छ त्यो चार आना तपाईँलाई दिएको होइन भनेर? उनीहरूले तपाईँलाई त्यो चार आना दिएकै होइन, त्यो त त्यो चार आना आठ आना त तपाईँलाई हटाउनको लागि दिएको हो, बस यहाँबाट हट जाऊ, फुर्सद कसलाई छ र? जब ती मानिसको मनमा तपाईँ अन्डरवेयर लाएर जाँदाखेरि के धारणा बन्यो भने, तपाईँ एक माग्ने हो, अनि त्यसपछि तपाईँलाई हटाउनका लागि मात्रै उनीहरूले चार आना आठ आना दिए। जब तपाईँ दोस्रोचोटि जानुभयो, त्यति बेला उनीहरूको मनमा तपाईँ महात्मा हो भनेर धारणा बनिसकेको थियो, त्यसैले उनीहरूले 500, 1000 रुपियाँ अनि 2000सम्म दिए।
यसरी हाम्रो मनमा जे धारणा बन्छ परिणाम पनि त्यही देखिन थाल्छ। कुनै व्यक्तिप्रति हाम्रो मनमा महात्माको धारणा बन्यो भने हामी उसमा महात्मै देख्छौँ भने चोरको धारणा बन्यो भने हामी उक्त व्यक्तिमा चोरै देख्न थाल्छौँ। साथीहरू, यसै चोर प्रसङ्गमा एक अर्को रमाइलो कथा पनि छ, म सुनिहाल्छु, छोटो छ। एकजना मान्छेको घरको बगैँचामा काम गर्ने क्रममा खुर्पा हरायो। उसले चारैतिर खोज्यो, खुर्पा भेटेन। त्यहीबाट एकजना छिमेकी केटो संयोगवश कतै जाँदै थियो। उसलाई उक्त केटा ठ्याक्कै चोर जस्तै लाग्यो। उसले सोच्यो, हो न हो, यसैले मेरो खुर्पा लिएर गयो। त्यसपछि दुई चार दिनसम्म उसले उक्त केटाको खोजी गरिरह्यो, जहाँ देखे पनि घुरेर हेर्न थाल्यो। ठ्याक्कै उसलाई उक्त केटा चोर जस्तै लाग्थ्यो। झालबाट चोर, आँखाबाट चोर, हरेक तरिकाबाट चोरी चोर। तीन चार दिन बितिसकेपछि ऊ आफ्नो बगैँचामा फेरि काम गरिरहेको बेलामा झाडीमा उक्त हराइरहेको खुर्पा फेला पार्यो। ओहो, उसले भन्यो, खुर्पा त यहीँ रहेछ। फेरि त्यो दिन पनि उक्त केटा त्यही बाटो भएर कतै जाँदै थियो। उसले आज भने उक्त केटालाई एकदम सिधा सादा अनि सज्जन जस्तो देखियो। उनलाई उक्त केटा चोर जस्तो लाग्दै लागेन। त्यो खुर्पा हराउने मानिसको मनमा के छ, उसले के सोच्दैछ भनेर त्यो केटालाई केही हेक्कासम्म पनि थिएन, न त उसले खुर्पा नै लिएको थियो। त्यहाँ जे भइरहेको थियो, खुर्पा हराउने व्यक्तिको मनमा उब्जेको धारणाले भइरहेको थियो। कसैप्रति अनि केही चिजप्रति हामीले नराम्रो धारणा बनाउनु हुँदैन, सधैँ सकारात्मक सोच्नुपर्छ भनेर आजको कथाले दिएको सन्देश थियो। साथीहरू, कथा कस्तो लाग्यो? साथीहरू, हामीले यस कथालाई सद्गुरु ओशोको 700 पुस्तकहरूमध्ये मृत्यु एक झुट भन्ने नेपाली अनुवाद किताबबाट साभार गरेका हौँ। साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै साथीहरू आजको बसाइबाट हामी छुट्टिन्छौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ साथीहरू, सधैँ हाँसी खुसी रहनुहोस् भन्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ साथीहरू।